आज तपाईलाई महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु जुन कि कम्प्युटरमा चाहिँ नेटवर्कको प्रब्लमले गर्दाखेरि अहिले मेरो यो वाइफाई नै चल्दैन, नेटवर्क नै चलिरहेको छैन, नेटवर्क नै दिइरहेको छ, फुल यता हेर्न सक्नुहुन्छ फुल रेन्जमा छ, तर भने के रहेछ नो इन्टरनेट एक्सेस प्रब्लम देखाइरहेको छ। तर चाहिँ गुगल क्रोमहरूदेखि लिएर सबै कुराहरू के गर्दाखेरि क्लिक गर्दाखेरि चलिरहेको छैन, यस्तो समस्याहरू देखाइरहेको छ। एकदम ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। यदि हेर्नु दिस साइट क्यान नट बी रिच्ड भनिरहेछ, नो इन्टरनेट डाइरेक्ट यसरी भनिरहेको छ। यो समस्यालाई कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा जानकारी दिनको निमित्त तपाईको माझ उपस्थित भइसकेको छु। सम्पूर्ण म यो विषयमा चाहिँ यो ट्रबल सुट गर्नको निमित्त, यो समस्यालाई सल्भ गर्नको निमित्त म जानकारी दिनुभन्दा पहिला सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुमा के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र सँगै भएको बेल आइकनमा दबाइदिनु होला। त्यति मात्र नभएर लाइक कमेन्ट शेयर पनि गरिदिनु हुन विनम्र अनुरोध गर्ने म आजलाई अगाडि बढ्न सुरु गरेँ है त। एकदम ध्यानपूर्वक हेर्नु होला। इन्टरनेटको समस्याले गर्दाखेरि के समस्याहरू आइरहेको छ भन्ने विषयमा तपाईँलाई देखाइसकेँ। यो समस्या आएको छ, यसलाई ट्रबल सुट कसरी गर्ने त, अब चाहिँ कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा जानकारी दिने छु। मेरो चाहिँ विन्डोज 8 चाहिँ मैले यसमा इन्स्टल गरेको छु। नो इन्टरनेट एक्सेस पनि देखाइरहेको छ। यसको चाहिँ के भन्दाखेरि यता हेर्न सक्नुहुन्छ, यसको राइट क्लिक, यो चाहिँ जहाँ यहाँ चाहिँ वाइफाईको सिम्बलहरू चाहिँ इन्टरनेटको जहाँ सिम्बल देखाइरहेको छ त्यसको राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेर ओपन नेटवर्क एन्ड सेयरिङ सेन्टर भन्ने चाहिँ खुल्छ, त्यसमा चाहिँ क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ के भन्दाखेरि चेन्ज एडाप्टर सेटिङ भन्ने छ, सेकेन्ड अप्सनमा हेर्न सक्नुहुन्छ। चेन्ज एडाप्टर सेटिङमा क्लिक गर्नु होला। चेन्ज एडाप्टर सेटिङमा क्लिक गरिसकेपछि यता हेर्नुहोस् वाइफाई भन्ने छ थर्ड अप्सनमा। थर्डमा चाहिँ के गर्नु होला, के भन्दा राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि प्रपर्टीमा जानु होला। प्रपर्टीमा गइसकेपछि उसलाई क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। यस्तो इन्टरफेस देखाइसकेपछि अब के गर्नु पर्ला भनेपछि यहाँ चाहिँ इन्टरनेट प्रोटोकल भर्जन 4 TCP IP4 भन्ने छ, यो छ, यो चौथो, यो चाहिँ लास्टमा छ हेर्न सक्नुहुन्छ। इन्टरनेट प्रोटोकल भर्जन 4 लाई के गर्नु होला, क्लिक गर्ने। त्यसपछि कहाँ जानु होला, प्रपर्टीमा जानु होला। प्रपर्टीमा गइसकेपछि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ के भन्दाखेरि अपटेन IP एड्रेस छ, ठिक छ, अटोमेटिकली ठिक छ। यहाँ चाहिँ के भन्दाखेरि अपटेन DNS भएको छ, यहाँ मेरो चाहिँ अपटेन DNS भएको छ। यहाँ DNS के गर्नुपर्ने हुन्छ, चेन्ज गर्नुपर्ने हुन्छ। DNS चेन्ज गर्नुको निमित्त के गर्नु पर्ला भन्दाखेरि युज द फलो DNS सर्भरमा एड्रेसमा क्लिक गर्नु होला। सेकेन्डमा क्लिक गरिसकेपछि यहाँ चाहिँ DNS अङ्कहरू केही गुगलहरूको लागि, के इन्टरनेटको लागि यहाँ चाहिँ के भन्दा DNS सर्भरहरूको लागि केही नम्बरहरू अङ्कहरू राख्नुपर्ने हुन्छ, जुन कि यहाँ चाहिँ तपाईँले थिच्नु होला 8, त्यसपछि फेरि अर्कोमा पनि 8, त्यसपछि पनि अर्कोमा पनि 8 र त्यसपछि पनि 8 र त त्यसभन्दा पछि पनि फेरि पनि 8, फेरि अर्कोमा पनि 8, त्यसपछि गएर 4, त्यसपछि गएर 4। यसरी के भन्दाखेरि यति दबाइसकेपछि तपाईँले के भन्दाखेरि यहाँ चाहिँ एउटा खाली बक्स छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि त्यसपछि ओके गरिदिनु होला र ओके गरिसकेपछि त्यसपछि क्लोज गरिदिनु होला। त्यसपछि एकचोटि डिटेक्टिङ प्रब्लमहरू डिटेक्टिङ भइरहेको छ, यसले चाहिँ अटोमेटिक प्रब्लम सल्भ गर्ने कोसिस गरिरहेको छ। एकदम ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। यसरी चाहिँ इन्टरनेटलाई एक्सेस नो इन्टरनेट एक्सेसलाई कसरी सल्भ गर्ने भन्ने विषयमा जानकारी गरिरहेको छु। एकदम ध्यानपूर्वक हेर्न सक्नुहुन्छ। डिटेक्टिभ प्रब्लमहरूलाई चाहिँ एकचोटि चलिरहेको छ, एकदमै ध्यान दिएर हेर्न सक्नुहुन्छ। अलिकति टाइम लिन सक्छ। अब चाहिँ यति भइसकेपछि, यो कम्प्लिट भइसकेपछि तपाईँले फेरि अब चाहिँ के गर्दा एकचोटि सल्भ भयो कि नै भनेर चाहिँ चेक गर्नु होला। यदि सल्भ भयो भने 100% चाहिँ के गर्दा ओके भइहाल्यो। यदि सल्भ भएन भने फेरि अर्को तरिका पनि छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ के भन्दाखेरि इन्टरनेट चल्छ 100% भन्ने म ग्यारेन्टी छ। यदि चलेन भने अर्को एउटा चाहिँ तपाईँले चाहिँ केही गर्नुपर्ने हुन्छ सेटिङ। त्यसमा मेरोमा चलिसक्यो, यसको लागि धेरै धन्यवाद। जति पनि साथीहरूले हेरिसक्नु भएको छ। नो इन्टरनेट एक्सेसलाई कसरी ट्रबल सुट गर्ने भन्ने विषयमा जानकारी दिने गइरहेको छु। ध्यानपूर्वक हेर्नु होला। नो इन्टरनेट एक्सेस अझ पनि मेरो चलेन, हेर्न सक्नुहुन्छ, चलेन है। अब चलेन भने अब के गर्नुहुन्छ, फेरि भने चाहिँ तपाईँले अर्को अप्सनतिर जानुपर्ने हुन्छ, जहाँ चाहिँ यता कम्प्युटर माई कम्प्युटरको राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यता प्रपर्टीमा जानु होला। प्रपर्टीमा चाहिँ गइसकेपछि डिभाइस म्यानेजर छ, यहाँ चाहिँ डिभाइस म्यानेजरमा चाहिँ क्लिक गर्नु होला। डिभाइस म्यानेजरमा क्लिक गरिसकेपछि यता इन्टरनेटको चाहिँ नेटवर्क एडाप्टर भन्ने छ। यता नेटवर्कको सिम्बल कहाँ छ हेर्न, नेटवर्क खोज्ने यता छ मेरो चाहिँ, यता नेटवर्क एडाप्टर भन्ने छ, त्यसमा डबल क्लिक गर्नु होला। डबल क्लिक गरिसकेपछि नि यहाँ चाहिँ तपाईँहरू कुन चाहिँ तपाईँको वाइफाईको नाम हो होइन, यहाँ चाहिँ मेरो त रेलटेक PCI GB फ्यामिली कन्ट्रोल भन्ने छ। यसमा चाहिँ के गर्नु होला, राइट क्लिक गर्नु होला। राइट क्लिक गरिसकेपछि यसमा के एकचोटि के गर्दा अनइन्स्टल गर्नु होला। अनइन्स्टल गरिसकेपछि के भन्दाखेरि कम्प्युटरले अटोमेटिक यसलाई के गर्दा इन्स्टल गर्ने काम गर्छ, यसलाई अनइन्स्टल गरिदिनु होला। एकचोटि अनइन्स्टल गरिदिनु होला। यो अनइन्स्टल भयो। अनइन्स्टल भइसकेपछि फेरि यसले अटोमेटिक चाहिँ के भन्दाखेरि हाम्रो चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यता चाहिँ कम्प्युटर माई कम्प्युटरको सिम्बल छ, यसले के गर्छ भन्दाखेरि अटोमेटिक हाम्रो चाहिँ अनइन्स्टल भएको चाहिँ यसले
हामीले चाहिँ जुन अनइन्स्टल गरेको छ त्यसलाई इन्स्टल गर्ने काम कसले गर्छ त भन्दाखेरि यो चाहिँ कम्प्युटर छ, कम्प्युटर हेल्प छ, त्यसले चाहिँ के गर्दा अटोमेटिक हामीले चाहिने सफ्टवेयर के गर्छ, यसले चाहिँ के गरिदिन्छ भन्दाखेरि इन्स्टल गर्ने काम गरिदिन्छ। हेर्न सक्नुहुन्छ यसले चाहिँ फेरि इन्स्टल गरे पनि उसले अटोमेटिक के गरिदिन्छ, इन्स्टल गरिदिन्छ। हेर्न सक्नुहुन्छ अहिले थुप्रै चाहिँ के भन्दाखेरि इन्स्टल भइसकेको छ। त्यसकारणले त अब चाहिँ हेर्न सक्नुहुन्छ, अब चेक गर्न सक्नुहुन्छ, अब चाहिँ 100% सल्भ भइसक्यो होला। हेर्न सक्नुहुन्छ अहिले क्लिक गरौँ, फेरि ट्राई अगेनमा क्लिक गरौँ, सल्भ भयो होला भन्ने म ग्यारेन्टीका साथ भन्न सक्छु। हेर्न सक्नुहुन्छ युट्युब खोलिसकेको छ, यसरी सल्भ भइसकेको छ। त्यसकारणले गर्दाखेरि म सम्पूर्णलाई के गर्न चाहन्छु भने मैले जति पनि सिकाएको थिएँ एउटा नेटवर्कमा भएको प्रब्लम, जुन नेटवर्क एक्सेसको प्रब्लम थियो, नो इन्टरनेट कनेक्सनको प्रब्लम देखाइरहेको थियो, त्यो कसरी सल्भ गर्ने भन्ने विषयमा जानकारी दिएको थिएँ। म अन्तमा पुगिसकेको छु। प्लिज सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म मेरो चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेपछि सब्सक्राइब गरिदिनु होला। त्यति मात्र नभएर बेल आइकन दबाइदिनु होला र सँगै भएको लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला। विनम्र अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।